हेलो साथीहरु, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज तपाईहरुलाई एकदम सस्तोमा चाहिँ एकदम छिटो र छरितो पर्दो माध्यमबाट हामीले पैसा पठाउन लागि एउटा कनेक्ट आइपीएस रोज्ने छौं हैन। कनेक्ट आइपीएस मा तपाईहरु धेरै बैंकहरु लिंक गरेर एकैचोटी जुनसुकै बैंकबाट पनि सस्तोमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। एकदम छिटो, सजिलो र भरपर्दो माध्यम भने एउटा कनेक्ट आइपीएस हो। यहाँबाट कसरी पैसा पठाउने त्यो सिक्ने छौं। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनुस् र लाइक गरिदिनुस्। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ विषयवस्तुतर्फ है त। अब कसरी पैसा पठाउने त्यो सिकौँ है त। अब सुरुमा तपाईको इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ। त्यसपछि कनेक्ट आइपीएस मा जानुस् हैन। कनेक्ट आइपीएस कसरी बनाउने त्यो नेक्स्ट भिडियोमा सिकौँला है। कनेक्ट आइपीएस बनिसकेको छ भने कसरी पठाउने भन्ने सम्बन्धमा सुरुमा तपाई आफ्नो युजर नेम राख्नुस् त्यहाँ। अब त्यसपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। म अब आफ्नो पासवर्ड राख्छु एउटा। ल मैले यतिसम्म यो आफ्नो पासवर्ड राख्छु र लगइन गर्छु है त। अब लगइन गरिसकेपछि यो सबै कुराहरु खुल्यो। यहाँबाट धेरै कुराहरु तपाई पे गर्न सक्नुहुन्छ हैन। म दुईटा बैंक तल छ, यहाँ तल दुईटा बैंक म लिंक गरेर राखिरहेको छु हैन। यसरी दुईटा बैंक लिंक गर्न मिल्छ। जति पनि बैंक लिंक गर्न मिल्छ तपाईले। अब यहाँ कुन बैंकबाट पठाउने त एनआईसी एशिया बैंकबाट पठाउने हो, अर्थात यता वाणिज्यबाट पठाउने हो। जुनबाट पठाउने त्यसलाई चाहिँ क्लिक गर्ने, त्यहाँबाट पठाउन मिल्यो। यहाँ माथि चुज गर्न पनि मिल्छ। यसरी म यहाँ पठाउँछु। अब फर्स्टमा पठाउँदाखेरि तपाईले यहाँ जानुस्, बैंक एकाउन्टमा जानुस्। यहाँनिर छ एउटा फर्स्टमा बैंक एकाउन्ट भन्ने छ। अब त्यसपछि तपाईको सेलेक्ट सेन्डर एकाउन्ट भन्ने छ। अब कुन बैंकबाट पठाउनु छ, जति बैंक गरे त्यो लिंक गरे त्यो सबै तल देखाउँछ। तर म चाहिँ आफ्नो एउटा बैंक सिलेक्ट गर्छु। अनि कति पैसा पठाउने हो, म यहाँ 24,000 पठाउँछु हैन। आफ्नो यहाँ पैसा राखे। अनि त्यसपछि पठाउने मान्छेको बेनिफिसियरी डिटेल भन्छ। त्यो पठाउने मान्छेको खाता नम्बर म त्यो मान्छेको खाता नम्बर राख्छु। यसरी त्यो पठाउने मान्छेको खाता नम्बर पनि राखे। अब त्यसको नाम पनि राख्छु म त्यो मान्छेको। त्यो पठाउने मान्छेको खाता नम्बर पनि राखे, नाम पनि राखे। त्यसपछि बैंक नेममा कुन बैंक हो, अब बैंक यहाँ ग्लोबल आइएमई थियो, म त्यो राखिदिन्छु हैन। त्यसपछि ट्रान्ज्याक्सन डिटेल। अब तपाईले एउटा ट्रान्ज्याक्सन तपाईको लास्टमा एउटा पिन हुन्छ, पिन राख्नु। त्यो पिन राख्नु यहाँ राखिदिनुस्। म आफ्नो एउटा पिन राख्छु यहाँ। अनि यति गरिसकेपछि लास्टमा यहाँ पे भन्ने आउँछ, यहाँ पे गरिदिनुस्। यहाँ आइहाल्छ, वार्निङमा दियो हैन। अनि यति गर्दाखेरि वार्निङ यहाँ तल टिकमा जानुस्। यहाँ देखाउँछ यो पठाउने के रेफरेन्स आइडी म पठाउने वाला हो। ट्रान्ज्याक्सन डिटेल यो भ्याल्यु, एकाउन्ट नेम, कुन एकाउन्टमा पठाएको के हो सबै यहाँ देखाउँछ। 24,000 मा 8 रुपैयाँ काट्दो रहेछ हैन। टोटल एमाउन्ट 24,008 रुपैयाँ। म काटिनु भयो 8 रुपैयाँ काटिनु, 24,000 म त सेन्ड हुने भयो। 8 रुपैयाँमा चाहिँ 24,000 रुपैयाँ पठाउन मिल्यो। अब तपाईँ बाहिर आइएमए गर्नुहुन्छ, बाहिर यता गर्नुहुन्छ भने तपाईँ 2-3 सय कति लिन्छ त्यो त्यहाँ त्यति लिन्छ। यदि सस्तोमा काम हुने भयो यहाँ। अब लास्टमा यसरी यहाँबाट पे गरिदिनुस्। अनि लास्टमा अन्तिम ट्रान्ज्याक्सन राखिदिनुस्। अन्तिम ट्रान्ज्याक्सन मैले अन्तिम ट्रान्ज्याक्सन राख्दिए। ल हेर्नुस्, अब यो ट्रान्ज्याक्सन सक्सेस भन्ने आइसक्यो यहाँ। अब स्क्रिनशट गरेर राखे पनि भयो। नभए भ्यू डिटेलमा जाने। यहाँ भ्यू डिटेलमा गइसकेपछि यहाँनिर छ तपाईको, यहाँनिर डिटेल देखाउँछ। यो पीडीएफमा पनि डाउनलोड गर्न मिल्यो। यसरी पीडीएफमा डाउनलोड गर्न मिल्यो। तपाईले कहाँ पठायो यो यदि गएको छैन भने पनि प्रमाणको लागि राख्न मिल्यो। यसरी स्क्रिनशट गर्नु तपाई पीडीएफमा डाउनलोड भइसकेको छ यो। यसरी मजाले पठाउन मिल्छ। धन्यवाद। यतिसम्म भिडियो हेर्नुभयो। अझै पनि च्यानललाई सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनुस्।
अब भेट्ने छ अर्को नेक्स्ट भिडियोमा है त।